अनलाइन टिभी विश्वभरिबाट हिमाल लाइट टेलिभिजन भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण नेउपाले आज म उहाँसँग विशेष गरी नेपालको आन्तरिक क्रान्तिभित्र विकास भइरहेको घटनाक्रम राजा ज्ञानेन्द्र शाहको सक्रियता र अयोध्यामा हुन गइरहेको राम मन्दिरको उद्घाटन लगायतका सन्दर्भहरूमाथि विशेष कुराकानी गर्दैछु बालकृष्ण सर स्वागत छ हजुरलाई नमस्कार धन्यवाद अहिले अयोध्यामा उद्घाटन हुन गइरहेको राम मन्दिरको निकै चर्चा छ राम मन्दिरको उद्घाटनलाई लिएर नेपालसँग पनि जोडिएको छ राम मन्दिरको यो विषय र इन्डियाको नेपालप्रतिको तत्कालको दृष्टिकोण कस्तो देखिन्छ अब अहिले यसै भन्न गाह्रो छ भारतको नेपालप्रतिको दृष्टिकोण यो व्यवस्था परिवर्तन गर्ने हुन पनि सक्छ नहुन पनि सक्छ तर अब अहिले हेर्दाखेरि चाहिँ जे जे चाहिने जम्मै यही व्यवस्था र यिनै नेताले ने दिइराखेको अवस्थामा उसले किन परिवर्तन गर्नुपर्छ र त्यसमा पनि परिवर्तन भारतैले गरिदिन्छ भन्ने जुन नेपालीको मानसिकता छ त्यो मानसिकता त हटाउनुपर्छ अहिलेसम्म भारतले गरिदिएको परिवर्तनले यहाँ पुर्यायो अब हामी पनि भारतैले परिवर्तन गरिदिनुपर्छ भन्ने हो भने अरू र हामीमा के फरक नेपालमा सात सालदेखि छयालिस सालदेखि त्रिसठी सालसम्म भारतकै इसारामा भयो उसको भूमिका छट्टो सियालको भूमिका छ आजको दिनमा पनि त्यही नै अहिले पनि त्यही देखिन्छ तर एउटा अब निर्वाचनमा जित्नका लागि मोदीले हिन्दू राष्ट्र र हिन्दू राजाको कुरो केही उठाउँछन् कि के भन्ने म मा, केही मानिसहरूले झिनु आशा गर्छन् तर म पनि त्यो पनि सम्भावना देख्दिनँ पहिलो त नेपाली जनतै देशका लागि तयार हुनुपऱ्यो कतिपयले चाहिँ इन्डियाको निर्वाचन अगाडि नै नेपाल सनातनी राष्ट्र भइसक्ने हो कि भन्ने खालको एक प्रकारको अनुमान अब त्यो चाहिँ मलाई विश्वास लाग्दैन पहिलो पचास पर्सेन्टभन्दा बढी यो व्यवस्था र यो संविधानका विरुद्धमा सडकमा मान्छे देखियो भने हजुर मात्रै विदेशीले आफ्नो नीतिमा पुनर्विचार गर्छ अब यो व्यवस्था फ्याँक्न यो संविधान फ्याँक्न छुटफुट रूपमा केही कुरा भएका देखिन्छन् तर एकीकृत रूपमा परिवर्तनकै अवस्थामा पुर्याउने गरी कुनै घटना भएको र तपाईँ आन्दोलन आएको देखिँदैन यो व्यवस्थाका विरोधीहरू एक ठाउँ छैनन् असङ्गठित छन् एकअर्काको बिचमा कटु आलोचना गर्छन् र एक ठाउँमा बस्दैनन् हरेक मान्छे प्रधानमन्त्रीभन्दा तल कुरै गर्दैन अहिले अब चार पाँचजना मान्छेका खल्तीमा बरामद गर्ने हो भने मन्त्री परिषदको लिस्ट देखिन्छ जा। अब चाहिँ तपाईँको बिहे गर्ने कहिले कहिले कुकुर बन्ने अहिले भन्छ नि धेरै मान्छेले कोकुरो बनिसकेका छन् <laughs> यो मन्त्री यसलाई यो मन्त्री यसलाई यो मन्त्री यसलाई मन्त्री खान भने धेरै मान्छे त्यहाँ गएका देखिन्छन् र मैले हेर्दा अब पृथ्वीनारायण शाहदेखि त्रिभुवनदेखि राजा महेन्द्रदेखि रा वीरेन्द्रदेखि रा अहिले नेपालको तपाईँको एकीकरण पनि राज संस्थाले नेतृत्व गरेर गरौँ <laughs> प्रजातान्त्रिकरण पनि राज संस्थाले नेतृत्व गरेर पऱ्यो अब यो देशमा विकासका संरचना पनि राज संस्थाले नै नेतृत्व गरेका कारणले अहिलेसम्म देखिएका सानातिना जो विकास जति छन् ती राजा महेन्द्रका काल कालमा देखिए अब जनता चाहिँ यो व्यवस्था यी नेता यी पार्टीतिर चाहिँ तपाईँको रुष्ट छन् तर एउटा सशक्त आन्दोलन सशक्त नेतृत्व विश्वास गर्न सक्ने नेतृत्व त्यस्तो देखिएन र ऐतिहासिक हेर्दा अब जसरी पृथ्वीनारायण शाहले एकीकरणका लागि आफैले नेतृत्व गरे, गरे, ने गरे। प्रजातान्त्रिकरणका लागि राजा त्रिभुवन आफै नेतृत्व गरेर अगाडि बढे त्यो भएको कारणले यो व्यवस्थाको विरुद्धमा पनि राजैले ने नेतृत्व गर्नुपर्छ अनि राजाले नेतृत्व गरे भने चाहिँ हरेक मान्छे र हरेक पार्टीका यो व्यवस्थाका विरोधी जान जान्छन् र एकछिनलाई मानौँ राजैले नेतृत्व गरेर ए हाम्रा पुर्खाले बनाइदिएको देश हेर्दा हेर्दै नेपाली पनि यस्तो अवस्थामा पुगे नेपाल पनि यस्तो अवस्थामा पुगे हाम्रो पनि केही कर्तव्य छ अब म यो देश जोगाउन आउँछु अब तपाईँ जब नेपाली जनताले साथ दिने भन्ने हो भने यो व्यवस्थाका विरोधी त आउँछन् आउँछन् <laughs> अब राजा निस्केको अवस्थामा चाहिँ काङ्ग्रेसभित्र ठुलो जमात छ एमाले भित्र पनि ठुलो जमात छ माओवादीभित्र पनि त्यो जमात छ अरू शक्तिलाई चाहिँ विश्वास गर्दैनन् इतिहास हेर्दा कमलथापाबाट धोका पाएको लिङ्गदेलबाट धोका पाएको र अरू हरेक मान्छेबाट खालि सिजनअनुसार रुखअनुसारको छेपाराको रङ चाहिँ यिनीहरूले बदले तर आखिर आखिरी त जता जम्मै जति देखिन्छन् अहिले बजारमा देखिएका अब कोही गएर काङ्ग्रेसको संसद खाएर अब टिकट नपाएपछि छोडेर हिँडेका मान्छे छन् कोही यही गणतान्त्रिक संविधानमा शपथ खाएर मन्त्री खाएका मान्छे छन् सङ्घीयता विरोधी भनेर आन्दोलन गर्छन् सबभन्दा बढी सभामुख उनीहरूलाई नै चाहिन्छ <laughs> त्यसैले मान्छेहरूको विश्वासनीयता घटो त्यसैले एकचोटि ल राजाले मै नेतृत्व गर्ने भए अब साथ देऊ न आऊ भनौँ भने चाहिँ ठुलो संज्ञा तर त्यतिखेर राजाले रोड म्याप पनि पेस गर्नुपर्छ अब म राजा कस्तो हुन चाहने राजा आउँदो संरचना कस्तो हुन्छ यो संविधानको यो व्यवस्था गइसकेपछि त्यो टोटल चाहिँ तपाईँको रोड म्याप दिएर हजुर हजुर आउने हो भने फेरि जनतालाई एउटा भ्रम यिनीहरूले के सृजना गर्छन् भने होइन अब यो व्यवस्था गयो भन्दा तपाईँहरूलाई बोल्न पाउने अधिकार पनि समाप्त हुन्छ राजाले त निरङ्कुश लाद्छन् तर राजाले प्रष्ट के भन्नु पर्यो भने तिम्रा व्यक्तिगत स्वतन्त्रताका कुरा बोल्न पाउने हकका कुरा निर निरङ्कुश त आउँदैन यति चाहिँ आउँछ है भनेर रो, प्रष्ट रोड म्याप राखेर रा। एकचोटि राजा ज्ञानेन्द्रले मै नेतृत्व गर्छु त्यस अन्तर्गत जम्मै आउनुहोस् त्यतिखेर आउँदा पाँच सय मान्छेको सल्लाहकार बनाइदिने पाँच सय मान्छेको केन्द्रीय समिति बनाइदिने यस्तै यस्तै सङ्गठन चाहिँ ओडासम्म बनाइदियो एक भने एकचोटि नेपाली जनताले राजालाई साथ दिन्छन् अहिलेको सन्दर्भमा राजा नै अगाडि सरे भने सबैले पत्याउँछन् अथवा यो एउटा परिवर्तनको गाडी चाहिँ ठोस निष्कर्षमा पुग्छ भनेर हजुरले जे भनिरहनु भएको छ त्यो सन्दर्भमा म आउँछु जस्तै नेपालभित्र अहिले वैकल्पिक शक्तिको रूपमा आएका मानिसहरू अभियानहरू त्यो भित्र कुनै न कुनै कमजोरी भएको अथवा चाहिँ नै प्रष्ट दृष्टिकोण नभएको कतिपय पदको लोलुप्ता भएको त्यस्तो चाहिँ देखिन्छ चा, त्यस कारणले अन्यलता चाहिँ त्यहाँ सृजना भएको देखिन्छ तपाईँले भन्नुभएको जस्तो तर देशको आजको स्थिति जस्तै जनताको आँखाबाट हेर्ने हो भने जनताले परिवर्तन खोजिरहेका छन् अहिलेको राज्य प्रणालीले काम गर्न छोडिसकेका छ चा। चारैतिर भ्रष्टाचार यो क्यान्सरको पनि फोर्थ स्टेजमा पुगिसकेको देखिन्छ हामीले राज्य प्रणालीको भित्री चाहिँ मापन गर्दाखेरि त्यस्तो देखिन्छ अब वैकल्पिक शक्तिहरू बलियो देखेनन् एउटा पाटो भयो तर यो भत्किसकेको व्यवस्था अथवा थाम्न नसक्ने व्यवस्था यसरी नै थामेर अगाडि बढिरहन्छ त भन्ने यो कोणबाट हेर्दाखेरि त फेरि होइन यसरी नै रहिरहन्छ यो कस्तो छ भने तपाईँ काम नलाग्ने जीर्ण भएको घर पनि भुइँचालको धक्का नआउँछेली त्यो घर भत्किँदैन जुन यहाँ काठमाडौँमा देशभरिमा आएको भुइँचाल हो अहिले जाजरकोटमा आएको भुइँचाल ले पनि के देखिन्छ भने घर जीर्ण छ तर एउटा शक्तिबाट त्यसलाई नहलाइकन झर्दो भत्किँदो रहेछ तँ घर अहिले उद्रसित एउटा घर त बनाएका छन् जीर्ण छ अलिकति धक्का दियो भने जान्छ तर धक्का दिने शक्ति त चाहियो नि यी शक्तिहरूको अन्यलताकै कारणले गर्दाखेरि अहिलेसम्म यो अल्मल लिएर बसेका छ अल्म लिएर बस्यो र फेरि जसले म यो पार गर्छु भनेर गर भनेर दाबी गरेर हिँडेका छन् नि तिनीहरूको कथनी र कररीमा जनताले विश्वास गरेन ठ्याक्कै कहाँनिर तपाईँ पनि निकै लामो समय यो प्रकारको आन्दोलनहरूमा अभियानहरूमा जोडिनु भयो समस्या चाहिँ कहाँनिर देख्नुभयो एउटा समस्या कस्तो छ भने दरबारले राजाले आफ्नो रोड म्याप बनाएको छैन एउटा समस्या त्यहाँ छ यो परिवर्तन पछाडि यसो हुन्छ मेरो हैसियत यसो हुन्छ आउँदा आउँदा राज संस्थाको हैसियत यस्तो हुन्छ परिवर्तित परिस्थितिमा संवैधानिक प्रजातान्त्रिक कस्तो हो त भने त वाइड भयो टोपी जस्तै भयो टोपी त हजार खालको टोपी छन् नि कुन खालको टोपी ढाका टोपी कि कालो टोपी कि बिर्खे टोपी कि खाल खालका झन् टोपी त शासन प्रणाली भनेर त टोपी जस्तै हो हजुर हजुर त्यसैले ठ्याक्कै रोडम्याप अब अहिलेलाई रोडम्याप सबभन्दा राम्रो रोडम्याप चाहिँ सत्तालिस सालको संविधान हुनसक्छ प्राय सबैले त्यही भनिराखेका छन् अबको परिवर्तन भयो भने पनि सडचालिसकै म तर भन्नु पऱ्यो नि त अनुमान भयो नि त यो त अहिले हामी कस्तो गरिरहेका छौँ भने चाहिँ लाटाले अन्धाले हात्ती छामे जस्तो गरिरहेका छौँ एउटाले समाउँदा हेर्दा खाम जस्तो देख्छ केराको एउटाले त्यो हात्तीको खुट्टा समाउँदा ठुलो रुख जस्तो देख्छ यो खालका -खाल त आफ्नो नजरअनुसार छ र जो जो यसमा हिँड्छु भनेर नेतृत्व गर्छु भनेर हिँडिहाल्छन् त्यो मान्छेको विश्वसनीयता भएन विशेष गरी अभियान घोषणा गरेर नै उनीहरूले जुन प्रकारको कार्यक्रमहरू अगाडि सारिरहेका छन् एजेन्डा त प्रष्ट जस्तै देखिन्छ त जस्तो संवैधानिक राज संस्था र हिन्दू राष्ट्र होइन त्यो बुझेँ मैले तर त्यो कुरो त राजाले भन्नु पर्यो नि जसले यो भनेका छन् र फेरि राजनीति परिवर्तन राजनीतिक शक्तिले गर्छ राजनीति पार्टीले नै गर्छ अब अभियान खोलेर हिँडेका छन् कोही पार्टी खोलेर हिँडेका छन् पन्ध्र वर्ष राजा ल्याउँछु भने यही संविधानमा शपथ खाएर हिँडेका छन् सङ्घीयता चाहिँदैन भन्छन् सभामुख खाएर हिँडेका छन् यो संविधान गलत हो भनेर सत्र हजार मार्ने नेताका तपाईँको चाहिँ शपथ खाएर मन्त्री खाएरै हिँडेका छन् त अब अर्को यसमा यसभित्र विवाद ल्याउनका लागि कोशी प्रदेशमा निर्विवाद रूपमा राप्रपालाई सभामुख छोडिदिए त्यो त कथनी र करनीमा त फरक भयो थ हामी सङ्घीयता मान्नु हुन फेरि गर्छौँ आन्दोलन त गर्न पाइन्छ पार्टीले उसको आफ्नो योजना अन्तर्गत हिजो कमल थापालाई पनि गरेको हो पच्चिस सिट ल्याएको पनि हो त्यो गन्तव्यमा पुग्यो त कुब्दैन त्यसैले अब त्यहाँ पनि विवादमा छ त्यसैले मेरो चाहिँ भनाइ अब राजैले रोड म्यापसहित र जुन उहाँले देशभरि भ्रमण गर्ने मन्दिरमा जाने अब तपाईँको भैरव भएको भाषणमा त्यसपछि उहाँले नेपालगञ्जको भाषणमा सुर्खेतको भाषणमा उहाँले आफै नेताको सिम्टम दिइसक्नुभयो अब जीवनको उत्तरार्धमा इतिहासमा नामै लेखिन्छ नि त राजा पनि आन्दोलनमा गए देश जोगाउनलाई राजा यसरी हिँड्दा रहेछन् जुन हिम्मत साथ उहाँ यहाँ बस्नुभयो र अहिले अभिव्यक्ति हेर्दाखेरि उहाँका राजाका अभिव्यक्ति म नेता हुन्छु मैले नै नेतृत्व गर्छु मैले नै परिवर्तन गराउँछु भन्ने मोडलका भाषणहरू देखिन्छन् तपाईँले पनि राजालाई त भेट्नुभयो भेटेँ मैले पनि मैले पनि धेरै सल्लाह दिएँ सल्लाह दिएँ अब उहाँको पनि अब बेला भएको uh, छैन बेला भएको छैन अब कहिले बेला भयो थाहा छैन बेला चाहिँ बेला भएको छैन अनि बेला भएको छैन तर अब बेला समस्या के हो भने अर्को पात्र हुनुपऱ्यो uh -huh. के आफै तयार हुनुपऱ्यो हिजो पृथ्वी नारायण शाहले अरू कसैले लखन थापा अरू थुप्रो थिए नि मान्छे त उल्लेखीकरण गरिदिन्छ म चाहिँ घरमा मौज बस्ती गरेर बस्छु भने भाइ त पृथ्वी नारायण शाह हुँदैन थिए उहाँले पनि बन्दु बोकेर हिँड्नुभयो सानै उमेरमा मर्नुभयो अनि इतिहासमा मान्छेले केही त्याग गरेपछि नै मान्छेले इतिहासमा नाम लिन्छ उहाँले त त्याग गर्नुभयो अब त्यस्तै त्यागको अपेक्षा राजा ज्ञानेन्द्रसँग पनि जनता आजको हामीले देशको अवस्था हेर्दाखेरि जनताले परिवर्तन चाहिँ खोजिरहेका छन् र सामाजिक सञ्जाल अथवा हामीले गाउँघरमै जिल्लाहरूमा गएर बुझ्दा पनि अहिले जुन प्रकारको नेपाल व्यवस्था छ र यहाँभित्र जुन प्रकारको एउटा लुटतन्त्र पार्टीभित्र लाएका मानिसहरूले मात्र यहाँ सेवा सुविधा भोगिरहेका छन् पार्टीभन्दा बाहिर बसेका नागरिकहरू यो देशको नागरिक जस्तो बस्न सक्ने अवस्था छैन त्यस्तो परिस्थितिमा चाहिँ अहिलेका यो आठवटा राजा यो सात सय छयासी ओडा पनि राजा ओडा पनि राजाकै स्थितिमा देखिन्छ अब योभन्दा त वास्तवमा राजा नै ठिक रहेछ खर्च पनि यिनीहरूभन्दा त धेरै नै राजाको खर्च पनि हुँदैन रहेछ हिजोको दिनमा भ्रम पारेर रा। राजाका विरुद्ध लागेका रहेछन् आज त्यो प्रमाणित भयो भनेर जनताको तबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ ठ्याक्कै तपाईँले भन्दाखेरि राजाप्रति जनताको जुन प्रकारको आशा र अपेक्षा रहेर गयो अहिले अब यो देश कसैले पनि बचाउन सक्ने स्थिति भएन राजाले नै मात्र यो देश थाम्न सक्ने अवस्था रह्यो अरू मानिस देखिँदैन र तपाईँले पनि भन्नुभयो अब राजाले नै प्रष्ट रोड म्यापसहित उसले आफैले नै ने नेतृत्व गर्नुपर्छ अरू मानिसबाट अब यो सम्भव छैन उनीहरूले नेतृत्व ने गर्न सक्दैन ने। मिलाउन सक्दैनन् भनौँ न ठ्याक्क तपाईँले राजाले के गर्नुपर्छ है पहिलो के हो भने यो देश बर्बाद भयो यस्तो यस्तो अवस्था भयो अब मेरा पुर्खाले आर्जन गरेको देश नागरिक यसरी जन्मेको हुँदै हुँदै युक्रेनसम्म गएर मर्नुपर्ने परिस्थिति आयो यो परिस्थिति म हेरेर बस्न सकिनँ अब यो व्यवस्था परिवर्तनका लागि तपाईँहरूले मलाई साथ दिनुहोस् है अब तर साथ केमा दिने फेरि कालो सुरुङमा छिर्छ कि भोलि राजाले फेरि पञ्चायत ल्याइदिन्छन् कि हाम्रो चाहिँ स्वतन्त्रताको हकै जान्छ कि भोलि डिक्टेटर टेलिफोनदेखि लिएर मोबाइलदेखि लिएर जम्मै बन्द हुने परिस्थिति आउँछ कि त्यो पनि जनतालाई डर टर्छ फेरि हो तर भन्नु पऱ्यो नि त र जनतासँग प्रष्ट भनेर जानु पर्छ किनभने अन्ठाउन्न उन्चाढी सालमा उहाँले प्रजातन्त्रको विरुद्धमा गरेको काम भन्नु भएन प्रजातन्त्रको रक्षाका लागि शान्ति सुव्यवस्थाका लागि अमन चयनका लागि नै भन्नुभयो तर त्यहाँ पनि कथनी रकरण नि मिलेन त्यो जुन पात्र त्यो कुरो गर्न आउने पात्र चाहिँ हिजो बदनाम भएको मण्डली शक्ति लिएर उहाँले आउनुभयो अनि राजाको त्यो बोलाइ र ती मान्छेको पात्रको चाहिँ म्याच खा म्याच खाएन कस्तो हुन्छ भने तपाईँले सिनेमा बनाउने जो निर्देशक हुन्छ नि हजुर हजुर सिनेमाको कथाअनुसारको पात्र चयन गर्नु भएन भने तपाईँको सिनेमा चल्दैन उदाहरणका लागि मानौ न त्यो सिनेमामा एउटा सिरियस पार्ट छ खेल्नुपर्ने तर त्यतिखेर चाहिँ त्यो निर्देशकले त्यो सिरियस पार्ट खेल्नलाई हरिवंशलाई ल्याएर त्यहाँ चाहिँ तपाईँको पात्रको चनोट गरौँ भने सिनेमाले मागेको छ एकदम सिरियस पार्टको लागि तर पात्र के छान्नुभयो भने एकदम हँसेउली पात्र हरिवंश मान्छे आउने बित्तिकै हाल्न थाल्ने अनि त्यो त्यो कथाले मागेको पात्र भएन जस्तै राजाको अब त्यतिखेर देशको आजको जो अवस्था छ राजाले प्रष्टका साथ प्रष्ट भनेर प्रष्ट रोड म्यापका साथ आउनु पर्छ पर्छ होइन भने परिवर्तन असम्भव छ भनेर हजुरले जे भन्नु पर्छ अझ अझ देख फेरि भित्र जस्तै परिवर्तन चाहने शक्तिहरु राजा चाहिन्छ भन्ने शक्ति मानिसहरु फेरि कसरी पनि धारणा राख्छन् भने राजा र नेतामा फरक हुन्छ नेताहरू जसरी जथाभावी बोलेर हिँड्छन् राजाले त्यसरी जथाभावी बोलेर हिँड्न पनि मिल्दैन अर्को राजा सडकमा आउन मिल्दैन मिल्छ किन नमिल्ने किन्न भन्छ होइन होइन त्यो चाहिँ त्यो राजाको व्यवस्थाको विरोधी मान्छे हो कथम राजा नचाहने नचाहने मान्छे जस्तो पृथ्वीनारायण शाह सडकमा आएर एकीकरण गर्न मिल्ने त्रिभुवन सडकमा आएर प्रजातन्त्र ल्याउन मिल्ने गद्दी नै त्यागेर भारतसँग भारतमा गएर प्रजातन्त्र लिएर आउन मिल्ने अनि अहिले राजा ज्ञानेन्द्र चाहिँ सडकमा आएर अब देश जोगाउँछु है जनतालाई यसरी अप्ठ्यारो बरो म त तपाईँलाई चाहिँ उ गर्छु भन्न किन नमिल्ने जनताले त अपेक्षा गरे तर सँगसँगै एउटा समस्या कस्तो हुन्छ भने कलियुगे सङ्घे शक्ति भन्छ बुद्ध धर्ममा अनि बुद्ध धर्ममा सङ्घम शरणम कछ्यामी भन्छ सङ्घको शरणमा पर है, है सङ्घमा चाहिँ शक्ति छ अब यसमा अलिकति अब उदाहरणका लागि सयजना मान्छे छन् दुईजना मान्छे सङ्गठित छन् अन्ठानब्बेजना असङ्गठित छन् भने त्यो अन्ठानब्बेजनालाई दुईजनाले पराजित गरिदिन्छ त्यसैले सङ्गठित शक्तिको त्यति बढी भूमिका हुन्छ अब राजाको सन्दर्भमा नि राजाले कस्तो प्रकारको भूमिका निर्वाह गर्नुपर्छ आजको परिस्थितिमा राजा कसरी अगाडि बढ्नुपर्छ भन्ने सवालमा अब कतिपय मानिसहरूले कसरी पनि हेर्ने गर्छन् भने अथवा राजाको हिजोको दिनदेखि आजको दिनसम्म जुन प्रकारको भूमिका रह्यो गणतन्त्र आउनुभन्दा अगाडि राजाले जुन प्रकारको घटनाक्रमहरू बिहोरे जसरी दरबार हत्याकाण्ड भयो र पैँसठी सालमा राज संस्थाको औपचारिक रूपमा अन्त्य भयो त्यहाँभित्र विभिन्न खालका षड्यन्त्रहरू भए राज्य सत्तामा बसेर राजाकै विरुद्ध पनि त्यहाँ कामहरू भए षड्यन्त्रहरू भए ती सबै कुरो भनेको राजाले जसरी राजगद्दी छोड्नु पर्यो उनी विरुद्ध त षड्यन्त्र भए तर उनी बाहिर आइसकेपछि बाह्र वर्ष त उनको वनवासको यात्रा जस्तो भयो विभिन्न प्रकारको अनुभव गरे देशको स्थिति पनि देखे आजको स्थिति पनि देखिरहेका छन् ती सबै स्थिति देखेर आज देश कुन अवस्थामा छ राज संस्था फर्किने कि नफर्किने अथवा फर्किँदाखेरि कसरी फर्किने त्यो त प्रष्ट रूपमा उहाँ आफैलाई चेत खोल्नुपर्ने हो कतिपयले त्यसरी हेर्दैन चेत नखुद्या हो कि भन्ने चेत नखुलेको भन्दा पनि मैले मैले जति बुझेको छु उहाँले पनि मैले किन गर्ने अरूले न अनि ल्याएर गद्दीमा मलाई राखिदिउन् उहाँको पनि के देखिन्छ भने कर्म बेगरको फल कर्म उहाँले गरेको देखिएन देखिएन उनी हुन्छ यो यो जाडोमा हिँड्नुभएको छ गर्मीमा हिँड्नुभएको छ जद्दा आइदिएका छन् तर त्यो असङ्गठित शक्ति आएको छ र अनुकूल भयो घर आइदिन्छ प्रतिकूल भयो लचक्कभित्र त बुहारी झार जस्तो यो दुई चार महिना यता एक दुई वर्ष यता राजाले कर्म गर्नु पर्यो कर्म नगरिकन हुँदैन आउनु पर्यो कार्यक्रमहरू निर्माण पर्यो खालि निर्मल निवासमा मात्र बसेर सुप लगाएर मात्र फर्किन सम्भव छैन किनभने कर्म बिनाको फल सम्भव छैन भने विभिन्न कोणहरूबाट आवाज आए र अहिले राजाको सक्रियता पनि रहेको देखिन्छ अझ पुगिराखेको छैन सक्रिय शा, छ हजुर हजुर तर हरेक खेलको नियम हुन्छ तपाईँ फुटबल खेल्नुहोस् खुट्टाले मात्रै हाल्नुपर्छ त्यही भडिबल खेल्नुहोस् हातले मात्रै हाल्नुपर्छ हरेक खेलको नियम छ यो राजनीतिका पनि नियम छन् र जसरी उनी अन्ठाउन्न उन्साठी सालमा जुन टिमले उहाँलाई असफल बनायो आउट गरिदियो होला न आउट गरिदियो अहिले पनि उहाँको वरिपरि त्यही टिम देखिरहेको छ हिजो असफल बनाउने शक्ति नै जस्तो भन्नुहोस् न उहाँले त फोटो खिचाउनु भयो नेपालगञ्जमा के अरे भैरवामा गएर राप्रपासँग हजुर हजुर हिजो राप्रपाका तमाम मान्छे अन्ठाउन्न उन्साठी सालको राजाको प्रत्यक्ष शासनमा मन्त्री थिए नि त हजुर हजुर ती मान्छेले यदि उहाँहरूकोसित त्यत्रो विलक्षण प्रतिवाद थियो भन्दै त त्यतिखेरै राजालाई जोगाउँथे नि त जोगाउन सकेनन् अब त्यही शक्ति लिएर फेरि अब मेरो राजा जोगाइदिन्छ मेरो राज संस्था ल्याइदिन्छ भनेर तपाईँले चाहिँ विश्वास गरेर हिँड्दा त्यो कसरी चाहिँ कारगर हुन्छ एकचोटि धोका पाइसकेको शक्तिलाई नै फेरि त्यही टिम बोकेर हिँडेर जसले असफल बनायो त्यही टिमलाई बोकेर हिँडेर फेरि पार लाग्छ लाग्दैन त्यहीले त्योभन्दा बाहिर निस्किनु पऱ्यो उहाँ सानो दायराभन्दा काङ्ग्रेसमा छन् मान्छे काङ्ग्रेसका मान्छे मलाई मा फोन गर्छन् ए राजाको पक्षमा फोन लेखु सचिवलाई फोन गरौँ यसो पढिदिनुहोस् न भनौँ फोनै उठाउँदैनन् हाम्रा चाहिँ आफ्ना दाजुभाइ गोतामा अरे कति पैसा पाइस् राजाले यसरी राजाको पक्षमा त लागिस् भनेर भन्छन् हामीहरूले चाहिँ राजा सचिवलाई फोन गरू फोनै उठाइदिँदैनन् कङ्ग्रेसभित्रै काङ्ग्रेसभित्रैका मान्छेले मलाई फोन गरेर भन्छन् ए भनेको उनीहरू राजा चाहन्छन् चाहन्छन् तर अब कसैले रेस्पोन्स नै गर्दैन ए तपाईँले राम्रो लेख्नुभएको छ धन्यवाद है तपाईँलाई तपाईँले राम्रो गर्नुभएछ कसैले त भनिदिनु पऱ्यो नि अनि उनीहरूका आफन्तभित्र त्यहाँभित्र भन्नु न उनीहरूका पनि अरू दाजुभाइ पनि चाहिँ कुनै पार्टीमा होला उनीहरूले चाहिँ भन्छन् रे कति पैसा दियो राजाले र यसरी त राजा पक्षमा लागेका छस् भनेर उनीहरू भन्छन् अब अब मान्छे चाहिँ राजा फोन गर्दा फोनै त त्यो लभ राजाको विषयमा राजाको सचिवहरूको विषयमा केही समय यता था लगातार कम्प्लेन गइराखेको देखिन्छ राजाका सचिवहरूले राम्रोसँग रेस्पोन्स पनि गरेनन् कतिपय त सचिवहरू नै सूचना आदान प्रदान कसैको इसारामा काम गर्छन् भन्नेसम्मको आरोप लगाउँछन् तर कतैबाट त्यसको सम्बोधन किन हुँदैन त होइन तँ अब त्यो हामीहरूले भन्ने कुरो होइन हेर्नुहोस् त्यो कुरो चाहिँ उहाँ उहाँका उहाँसँग त काम गर्ने मान्छे हुन् हिजो के सल्लाह दिएको थिए के भने थिए त्यो भयो भएन अनि जुन डाक्टरले अपरेसन गर्दा बिरामी मार हो अब अर्को फेरि अपरेसन गर्दाखेरि चाहिँ त्यही डाक्टर कहाँ पछाडि लाग्नुभयो भनेदेखि त फेरि बाँच्ने सम्भावना त रहँदैन त्यसैले अब यो मेरो भन्नु न म व्यवसाय आमा छु अखालतमा छु मेरो टिम ठिक भयो भने नै मेरो अखालत चल्छ हजुर हजुर मेरो टिम चाहिँ गलत भयो मैले पूर्व जा भनौँ अर्को टिम पश्चिम जाइदिन्छ अब टिमवर्क चाहिँ जम्मै तपाईँको के हो भने असफल भएका टिमवर्क देखिन्छन् जनताले चेन्ज खोजेको छ जनता समर्थन पनि छन् तर भन्नुहोस् न है तपाईँको मुखसिरमा धान फलेको छ टपक्कसँग तपाईँको त्यो ऐन मौकामा काटेर त्यसलाई बोजा बनाएर तपाईँको चाहिँ उसमा ल्याएर खोलामा ल्याएर धान माडेर अनि बोरामा हालेर ढिगुटीमा राख्नुभयो भने तपाईँमा धान सुरक्षित भयो नभए पन्ध्र दिन पछाडि तपाईँको पन्ध्र दिन पछाडि जानुभयो भने नगाटिकन त्यो माटो धान त माटामा जान्छ एक खालको माहौल र सक्रियता पनि बढेको छ फेरि फेर, कतै तपाईँलाई नबोलाएर होइन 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 मलाई त भन्नु न म बेरोजगार छैन Mm -hmm. मैले त क्या भन्यो भने मेरा छोरा नाति नेपाली नै भन्न पाउन् यो जोले भनेर मात्रै म गर्दैछु म म बेरोजगार भएर म तपाईँको राजनीतिमा गरे होइन महाकाली मुद्दादेखि नागरिकता मुद्दादेखि यति गरेँ मैले काम नपाएर मैले गरेको मान्छे होइन अब बोलाउनु नबोलाउनु त आफ्नो ठाउँमा छ उहाँसित मेरो सम्पर्क छ तँ भने होइन तर मेरा कुरा पनि बिग्रिराखेको छैन मेरा कुरा त बिग्नु पऱ्यो नि मैले त पहिल्यैदेखि नै भनिराखेको छु हजुर हजुर त्यो हजुरमा जस्तै एउटा राष्ट्रलाई केन्द्रमा राखेर रा, चिन्तन गरिरहनु भएको छ काम नै गरिरहनु भएको छ नागरिकता जस्तो एउटा चाहिँ संवेदनशील विषयमा बारम्बार कुरामा बारे बारे कुरामा गरिरहनु भएको छ कतै पनि न राष्ट्रलाई केन्द्रमा राखेर रा, भन्दाखेरि राजासँग तपाईँको अपेक्षा र सन्देश चाहिँ जे भने नि मेरो अपेक्षा यति हो म के भन्छु भने नपुगिने ठाउँमा हिँड्नु हुँदैन जस्तो मैले भनौँ अन्ठाउन्न उन्साठी सालमा पनि मैले उहाँलाई सहयोग गरेको तर म साई आयोगको पक्षमा थिइनँ उहाँ एकदम तपाईँको प्रजातन्त्रको पक्षमै जनताको हक अधिकारको पक्षमै उहाँका कुरा आए त्यो कार्यान्वयन गर्ने मान्छे चाहिँ तपाईँको एकदम मण्डलबाट प्रतिबन्धित जनताले बहिष्कृत गरेका तत्त्वहरू आए त्यहाँ जति मान्छे आए भन्नु न हजुर हजुर तुलसी गिरी किर्तिनिधि विष्ट कमल थापा को केशवर बहादुर विष्ट अरू त्यस्ता जति टङ्क काल जति मान्छे छन् त्यो राजाको बोलाइलाई एक्जुबिसन गर्ने मान्छे होइन नि ती तुलसीगिरी सिधै के भन्छु भने कि राजा हुनुहुँदैन कि प्रजातन्त्र हुनुहुँदैन उसको सिधा भनाइयो राजा चाहिँ प्रजातन्त्र र राज संस्था पनि सँगसँगै जान्छ भन्ने हजुर हजुर त्यो कुरालाई एक्जुबिसन गर्न ल्याउने चाहिँ तपाईँको उपाध्यक्ष चाहिँ कि राजा छैन कि प्रजातन्त्र छैन कि राजा जान्छ कि प्रजातन्त्र जान्छ दुईटा एकै ठाउँ बस्न सक्दैनन् भन्ने मान्छे उपाध्यक्ष आएपछि मान्छेले के बुझेँ कथनी र करनी मिल्नुपर्छ भने नि मैले त्यो गीत अनुसार बाजा मिलो भने मात्रै राम्रो धुना हुन्छ राम्रो गीत हुन्छ बाजा एकतिर बजाएको छ गीत गीत अर्कैतिर छ अघि मैले सिनेमाको गुरु गरेँ नि <laughs> एकदम सिरियस सिरि शर्मिला मल्ललाई खेलाउनु पर्ने पाठ छ खेलाएको छ हरिभंशलाई ल्याएर दो त्यो पाठमा त मान्छे एकदम रुने पा रुने पाठ छ उसले mm -hmm. त्यसका लागि त कहिल्यै नहाँस्ने मान्छे ल्याउनु पऱ्यो नि शर्मिला मल्ल अनि मान्छे के हो नि त्यो पाट आएपछि रुन थाल्छ आँखा मिसिन थाल्छ सिनेमाले कथा माग्छ रुनी तपाईँले पात्र खोज्नुहुन्छ हाँस्ने अब हाँज्ने पात्र छ तपाईँको सिनेमामा हजुर हजुर अब त्यो खेलाउनलाई फेरि शर्मिला मल्ल ल्याउनु भयो भने हुँदैन अहिलेतिखेर हरिवंशै खोज्नुपर्छ फेरि त्यो कथाले मागेको सिनेमा राम्रो कसरी हुन्छ भने कथाले मागेका पात्र तपाईँले छनौट गर्नुभयो भने तपाईँको सिनेमा राम्रो हुन्छ जस्तै जनताले चाहिँ अहिले कस्तो पनि अपेक्षा गरेको देखिन्छ भने तपाईँहरू जति पनि राष्ट्रको विषयमा चिन्तन गरिरहनु भएको छ तपाईँहरू जस्तो अलिकति अध्ययन गरेका व्यक्ति राष्ट्र बुझेका व्यक्ति राष्ट्रको अध्ययन गरेका व्यक्ति तपाईँहरू एक ठाउँमा आइदिनु भयो भने कम्तीमा एउटा टिमवर्क त चाहियो तपाईँहरू जस्तो बाह्र पन्ध्रजना बिस पच्चिसजना एक ठाउँमा आउनुभयो भने मन्त्रीमण्डलले त्यतिकै भन्ने हो तपाईँहरू नै एक ठाउँमा आउनु हो अब समस्या ठ्याक्कै यही कुरो हो यो कुरो जस्तो भन्नुहोस् न हाम्रो बिचमा केही विवाद छैन मैले बारम्बार उदाहरण दिन्छु है अर्थ नलागोस् अन्यथा अर्थ राजाको प्रत्यक्ष शासनमा गृहमन्त्री कमल थापा कृषि मन्त्री केशवहादुर विष्ट के स्थानीय विकास मन्त्री टङ्क ढकाल जति मन्त्री छन् नि राधाकृष्ण मैनाली सग ती मान्छे मन्त्रीमण्डलमा चाहिँ एक ठाउँ बस्न सक्ने यो व्यवस्था विरोधमा राजा सहयोग गर्ने ठाउँ भन्ने मात्रै किन एक ठाउँ बस्न नसक्ने व्यक्तिगत इगो हो अथवा होइन यो चाहिँ के हो भने मिलाइदिने चाहिन्छ हामीलाई त बुद्ध मामिला गरेको अनुभव छ होइन त्यति तपाईँको एकदम दूरदृष्टि भएको भए त पञ्चायत नै जाने थिएन पञ्चायत के रहेछ भने व्यक्तिगत स्वार्थको लागि जय पञ्च जय राजा भने सिद्धान्तका लागि होइन रह आस्था होइन रह तँ के रहेछ त भन्दाखेरि स्वार्थ रहेछ पञ्चायत जानेबित्ति सबभन्दा बढी चाहिँ तपाईँको गणेशमा भन्दा बढी चाहिँ पञ्च बहुदल भारी पञ्च निस्के पञ्चमा त्यहाँ चाहिँ नै भागभन्डा पाएका व्यक्तिहरू अथवा मन्त्रीमण्डलमा बसेका मानिसहरू त्यो पञ्च व्यवस्थाप्रति बफादार वफादार रहेछ अहिले त्यसलाई जम्पिङ बोर्ड मात्रै बनाएको रहेछ अनि जब चाहिँ तपाईँ राजा गए सबभन्दा बढी गणतन्त्रवादी हाती तिनै मान्छे छन् छेपाडाले रङ फेरे अब त्यो शक्ति लिएर हिँडेर पार लाग्छ बरु अन्ठाउन्न उन्चाठी सालमा केही नगरेर राजाले युनिभर्सिटी टिचर मात्रै ल्याएर जस्तो अर्थमन्त्री इकोनोमिक्सको टिचर हजुर हजुर शिक्षा मन्त्री शिक्षाको टिचर संस्कृति मन्त्री संस्कृतको टिचर हरेक युनिभर्सिटी फ्याकल्टी त छ नि मन्त्रीमण्डल जस्तै फ्याकल्टी छ नि त्यहाँ हजुर हजुर त्यहाँ युनिभर्सिटी टिचर मात्रै ल्याएर राज भए पार लाग्थ्यो कारण के त जस्तै तपाईँ लगायतका केही व्यक्तिहरू के हिजोको दिनमा पञ्चायती व्यवस्थामा नबसेको अथवा सत्ताको स्वाद नचाखेका व्यक्तिहरूले पनि त आह्वान त गरे तर त्यो टिमलाई राजाले किन पत्याएन अब तँ चाहिँ थाहा छैन अब त्यो चाहिँ अब मेरो कुरो भएन नि तँ त त्यो त उहाँको कुरो हो मैले मलाई कसरी पत्याएन भन्ने अब न मैले कुनै पद खाएँ न मलाई पदै चाहिएको छ र यसरी जम्मै एक भएँ भने तँ एक भएको संस्थाको म पिउन पनि हुन तयार छु मलाई कुनै पद चाहिएन फेरि गजल पर्छ मलाई जस्तो भन्नुहोस् न यी जम्म है हजुर जम्मै खालका यो व्यवस्था विरोधी मान्छेहरूलाई एक समेटेर एउटा कुनै संस्था बन्छ भने त्यसको केही चाहिएन त्यसको मलाई पिउन दिए भने हुन्छ ए पिउन भए पनि गर्नुहुन्छ गर्ने काम गर्छु म मलाई कुनै मलाई प्रधानमन्त्री पनि चाहिँदैन मलाई मन्त्री पनि कुनै मन्त्री पद पनि चाहिँदैन ल अहिले लेखेर दिन्छु खाउनु अरू नै खाऊनु म बेरोजगार छैन अरू त धेरै बेरोजगार होला नि तर किन बिग्र थाहा छैन त्यो किन बिग्रेन भनेर परिणाम हुँदैछौँ नि त हामी अब यसो मानिसहरूले कसरी कुराकानी गर्छन् भने हिजोको दिनमा सत्ताको स्वाद पनि चाखिसकेका पारिवारिक स्टेटस हेर्ने हो भने एक खालको उनीहरू सम्पन्न पनि छन् देशको आजको स्थिति यो छ व्यक्तिगत स्वार्थमा किन अल्झिराख्या सानसानो अब ठ्याक्कै यही ए ठ्याक्कै ठ्याक्कै कुरा आउनुभयो तपाईँले अब माओवादीले संसदीय व्यवस्था विरुद्धमा भनेर तपाईँको काङ्ग्रेस मार्न थालो एमाले पनि राख्नुहरू सत्र हजारमा आधी काङ्ग्रेस मारिया मुक्तिनाथ अधिकारीदेखि लिएर है लम्जुङको एक अर्काको परस्पर विपरीत रे शक्ति शेरबहादुर देउपाले प्रचण्ड र बाबुरामलाई टाउकाको मोल तोकेको त्यतिखेर रेडियो नेपालमा समाचार आउँछ जुन झोलामा प्रचण्ड र बाबुरामको टाउको बोकेर लिएर आउनुहुन्छ त्यही झोलामा हामी पचास लाख रुपियाँ हालिदिन्छौँ त्यो शक्तिलाई कसले मिलायो जसले यो मिलाएर फाइदा खानु थियो त्यसले मिलायो अब दुईजना हामी मुद्दा मामिला गर्छौँ नि दुईवटा झगडे त आफ आफ्नो ठाउँमा छन् तिनीहरूलाई मध्यस्थ गर्ने अर्को तेस्रो मान्छे चाहिन्छ जा। ए त्यो तिनीहरू चाहिँ झगडामा छन् झगडामा छन् र तेस्रो व्यक्तिले मात्र त्यस मिलाइदिनु हिजो काङ्ग्रेस र माओवादी झगडामा थिए नि हजुर हजुर कसले मिलाइदियो त बाह्र बुधे बाह्र बेले मिलाइदियो अब यहाँ पनि ठिक छ कमल थापा जो बहादुर टङ्कर ढाकाल यी सबका के अरे राजा लिषिणा मैनाली होला जम्मै राजा भन्छन् अलग अलग एक ठाउँ बस्नै सक्दैनन् एउटा बजेर चिया खाँदैनन् सिनियर र जुनियरको पनि समस्या होला अलिकति इगो समस्या हो अब तिनीहरूलाई एकै ठाउँमा ल्याएर एक ल यो देशको र जनताको कुरो हो कि तपाईँ आफै नेता त तोर्नुहोस् म तोदिन्छु एउटा प्रश्न त उठ्ने भयो नि त जहाँ एउटा व्यक्तिगत अहङ्कार व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसक्ने मानिसले राष्ट्र कसरी भोलि हो त्यो त त मलाई सोध्ने प्रश्न भएन नि त त्यो त मलाई सोध्ने म त भाधक होइन मैले त म मेला म पिउनु भइदिन्छु तर अर्को म गणेशमानमा हुनु पर्यो भन्छ अर्को म म मन्त्री भइसकेको म हुनु पर्यो भन्छ अर्को म पार्टीमा जितेर आएको मान्छे मेरो नेतृत्वमा चाहिन्छ मेरा चौध संसद छन् भन्छ गर्नु कारण यिनै हुन्छ यिनै हुन् व्यक्तिगत स्वार्थ बाहेक केही पनि छैन हाम्रा आदरणीय दर्शकहरूले मलाई व्यक्तिगत रूपमा फोन गरेर पनि लौ न जति पनि परिवर्तन चाहिन्छ भन्ने मानिसहरू शक्तिहरू राज संस्था चाहिन्छ भन्ने मानिसहरू एक ठाउँमा किन आउँदैनन् किन मिल्दैन प्रश्न पर्छ स्वार्थ यसमा म बाधक होइन स्वार्थ बाधक मन्त्री परिषद मैले भने नि राधाकृष्ण मैनाली कमल थापा केशर बहादुर विष्ट टङ्कड हकाल जति थिए नि त्यो चाहिँ मन्त्रीमण्डलमा एउटै मन्त्री परिषदमा बस्न राजाको अध्यक्षतामा सक्ने तर अलग अलग चाहिँ नसक्ने भनेपछि राजाले नेतृत्व गर्नुपऱ्यो नि अब राजाले नेतृत्व गर्दा समस्या के अघि मैले भनिहालेँ जनता फेरि यो डिक्टेटर राजा आउने हो बोल्नै नपाइने हो कि जेल जाने हो कि हाम्रो त मोबाइलै बन्द हुने भयो कि फेसबुकै बन्द हुने हो कि त्यो चाहिँ रोड म्याप दिनु पऱ्यो जे भनेको छ त्योभन्दा बा पात्रको छनौट भन्नु पनि मैले अघि भने नि त्यो अनुसारको पात्रको छनौट गर्नुपऱ्यो त्यो अनुसारको क्यारी गर्ने मान्छे चाहियो त्यो बोलाइ चाहिँ एक खालको पूर्व जात भन्ने मान्छे चाहिँ ल्याउँदा पश्चिम ल्याउँछ भने अनि कथातिर गर नि मिलेन बोलाइ र गराइन मिले मान्छेले विश्वास गरेन यहाँ अलिकति अहिले यो आन्दोलन ठोस निष्कर्षमा पुग्न नसक्नुको कारण समस्या चाहिँ नै हुन् यही हो यही हो अदुर्गा पर्सा उनी पनि अरूलाई कसैलाई मान्छे भन्दैन एक्लै कसैले पार्ला हुँदैन यो समस्या यही हो अब यिनीहरू यो व्यवस्था फ्याँक्न यो काम गर्दैछन् कि यो व्यवस्था राख्न गर्दैछन् म चाहिँ बुझ्दिनँ मैले दुर्गा प्रसाई यहाँले प्रसङ्ग उठान गर्नुभयो उनले भाषणको क्रममा त फेरि भनिरहेका छन् के भनिरहेका छन् भने परिवर्तन गर्न म आएको हुँ नेपालमा अब प्रधान को प्रधानमन्त्री बन्छ को राजा बन्छ मलाई थाहा छैन खालि म एउटा परिवर्तनको सम्भाग मात्र बनेर आएको हुँ प्रधानमन्त्री बन्न पद लिनको लागि आएको होइन उहाँले पब्लिकली भन्नुहुन्छ व्यक्तिगत भन्नु हो भने म सरकारमा पुगेँ भने यो गर्छु भन्नुहुन्छ भोल गोलिपल्ट म चाहिँ यदि सहकारी गर ब्याङ्कको ऋण मिन आ गरिदिन्छु भन्नुहुन्छ त्यो पनि मान्छेले अब विश्वास गरिरहेको छैन अब मुङ्सरी सातमा जति मान्छे आयो नि हजुर हजुर अब फागुन एकमा त्यति मान्छे आउँदा जस्तो देखि छैन तयारी त अलिक होला होला तर देखिरहेको छैन बाग्रुङको घर नापो पनि खालै मान्छे थिएनन् अरे उहाँको पनि कथानिर कर नि मिल्दैन उहाँमा पनि विश्वास होइन त्यहाँको समस्या छ जनताले विश्वास गर्लान् कि नगर्लान् अहिले विश्वास गर्ने एउटै पात्र भनेको राजा कि देशको विरुद्ध पनि गरेका रहन्छ देशको अहित पनि गरेका रहन्छ त्यसैले अहिले राम्रो के हुन्छ भने ठ्याक्कै पृथ्वीनारायण झा मोडल लाउ सेना पछाडि म आफै बन्द भोगेर होइन अब के अझ मैले त छैन मान्छे सेनाले म त परेन पहिले जनताले साथ दिए सेना आइहाल्छन् कि चिन्ता गर्नुहुन्छ पहिले एकाउन्न पर्सेन्ट पनि जनताले सुरक्षा गर्छन् आखिर मर्नु त एक दिन छ रा, नि हजुर हजुर ल देश जोगाउँछु भनेर राजा निस्किँदाखेरि यिनीहरूले गोली हाल्नु भने इतिहासमा नामै लेखिन्छ नि कम ठुलो नाम लेखिन्छ त्यसरी बाहिर आउँदा पनि त फेरि तपाईँले भन्नुभयो जस्तो कार्यक्रमको खाता त प्रष्ट साथ प्रष्ट आउनु पर्छ त त्यसै त हुँदाखेरि मान्छेले अब अहिलेको मान्छे रोड म्याप पनि खालको र गर्ने के अब गर्ने के ठ्याक्कै रोड म्याप पनि त्यो भन्नुहोस् न प्रजातन्त्रको पक्षमा कुरो गर्ने राजाको अन्ठाउनु अनुसार भाषण हेर्नुहोस् गजब छ त्यो भाषण बमनीमा आगात मान्छे अनि अनि पत्याएको मान्छेले मिलेन पात्र मिलेन पात्र आउँछ सिनेमा नराम्रो भयो सिनेमा चलेन त्यसैले रोडम्याप रोडम्याप बमीका पात्र जे रोडम्याप डिक्टेटरमा जाने हो भने डिक्टेटर खालको पात्र ल्याएर सङ्केत चाहिँ कस्तो पाउनुहुन्छ अहिले राजा जसरी विभिन्न जिल्लाहरूमा सक्रिय हुनुहुन्छ उहाँको भित्री चाह अब उहाँले आफ्नै भाषण अघि मैले भने नि उहाँका भाषण सुन्दा उहाँले जति दुःख गरिराख्नु भएको छ गर्मीमा पनि जाडोमा पनि त्यो हेर्दाखेरि म देश आफै बचाउँछु तर त्यो पनि बुझ्दिन मनमा बुझेर भएन भन्नु पऱ्यो जनतालाई मन मनमा अर्थ लाएर तँ त ऊ लाटाले हात्ती थामे जस्तो हुन्छ नि राजालाई थाम्दा राजाले था त बोल्दैनन् राजाको साङ्केत होइन अब अहिले त होइन चाहिँ एकदम कहाँ पुग्ने कुरा हो नि हिजो हिजो भयो राजा बोले सङ्केत चाहिँ के हो उल्टोको साथ दिएको नि नेपाली जनताले राजाको त साङ्गीतिक चाल हुँदैन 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 त्यस्तो अन्धारामा अहिले मान्छेले विश्वास गर्दैन प्रष्ट कुरा राजनीति भनेको सिधा कुरा प्रष्ट कुरा सिधा कुरा भन्छ नि सिधा कुरा प्रष्ट विचार सिधा कुरा ल यसो हो औ अर्थ लाएर चाहिँ म हाँसेको र अनुहार कालो छ कि अनु गोरु हो भनेर हेरेर यस्तो ज्योतिषी कुरो हुँदैन सिधा कुरा जे हो त्यही ठ्याक्क अहिले जमाना अलग हो यो, ए यो हो यही हो त्यसो एक थोलो तलमाथि हुँदैन म यहाँबाट यहाँ जान्छु यहाँबाट यहाँ जान्छु यहाँबाट यहाँ जान्छु एक किज तलमाथि गर्नु हुँदैन अनि विश्वास गर्छ जनताले जे छ प्रष्ट प्रष्ट कुरो बस्ने हो भने यसरी बस्ने म यसो मलाई आएपछि के के गर्छु अब सकिन्छ मन्त्रीमण्डलै घोषणा गरिदिएर जाने अब परिवर्तन पछिको मन्त्रीमण्डली हो अनि जनताले हेर्छ नि राजाले परिवर्तन पछि त मान्छे शर्मिला मल्ल आयो कि हरिवंश आज अनि मान्छेले राजाको भनेको क्यारी गरे है राजाले मान्छे हजुर अनि मान्छेले विश्वास गर्छ त्यहीले भन्नु न पात्रको छ नोट निर्देशक नभए सिनेमामा निर्देशकको के काम छ भन्नु त सामान्यत अहिले एजेन्डाकै कुरा खाकाकै कुरामा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र त्यति भन्दा वाइट त्यति भनेर हुँदैन त्यो चाहिँ हजारवाला टोपीवाला भयो ठ्याक्क पार्टीको लागि कुन टोपी कालो टोपी ढाका टोपी भिर्के टोपी कुन ठ्याक्कै यो रोड म्याप भने नि मैले यस्तो व्यवस्था यस्तो हुन्छ अधिकार यो यो अधिकार तिमी पाउँछौ यो अधिकार तल माथि हुँदैन प्रष्ट भनेर जाने अहिलेको जमाना प्रष्ट भनेर जो प्रष्ट गयो त हुन्छ हजुर हजुर वाइज फेरि राम्रो छ परिस्थिति तर फेरि पुरातनवादी शक्तिहरू वर्ल्ड वाइजमा अब आइराख आज तर पोल्ण... तर हरेक कालको चाहिँ तपाईँको अनुहार हेरेर चालडाल हेरेर अर्थ गर्ने हिजो <laughs> पनि त अन्ठाउनु जाने अनुहार र चारवटाले हेरेर अर्थ गरे नि जनताले कुरो त उल्टो लाग्यो तर म भएको भए हजुर राजाको बोला एक थाल तुलसी गीतले कि राजा छैन कि प्रजातन्त्र छैन यो दुईवटा एकै ठाउँ बस्छ भन्ने पनि त्यो भोलिपल्ट तुलसी गीतलाई पर्छ मिलेन नि कुरो राजा त प्रजातन्त्र म दुई भर्षसँग छोडिदिन्छु तपाईँको प्रजातन्त्र अधिकार माथि हुँदैन भन्ने थियो नि त्यही भन्नुपर्छ नि त पात्रले तर कतिपयले चाहिँ फेरि राजनीतिको भाषा राजनीति भने त कुटनीति होइन त्यो तब होइन अरू शक्तिले त्यसलाई पुरा गर्नु पर्दैन अरू के रोड रोडम्याप के को सुरक्षा आएको पर्छ रोड म्याप यो गाडी यहाँ जान्छ टिकट काट्नु अगाडि नै भनिदिन्छ त्यो टिकट काट्नेले तपाईँ अमेरिकाबाट प्लेन चढ्नुहोस् यति बजे यति मिनटमा यो प्लेन यहाँ उत्रिन्छ एक मिनट पनि तर भने हुँदैन राजनीति होइन हुन्छ राजनीति अब सिधा प्रष्ट कुरो गरेर जानुपर्छ अब नुक्षान, नुक्षान के नोक्सान नोक्सान जा। के हुन्छ त तपाईँ भन्ने एउटा गर्ने एउटा फेरि फेरि अर्को भडाका लानु जान्छ जो तपाईँसित केही गलत छैन भनेर जाउँ न राष्ट्रको सवालमा चाहिँ अब दोहोरो प्रकारको भाषा बोल्नु हुँदैन अगाडिका कुरा अब अब अबको त जमाना छैन सिधा कुरा मोदीले सिधा कुरा भने हिन्दू सिक्थ्यो हिन्दू डोग्ला कुरा गरेका छैन नि उसले टम्पले <laughs> भ <माँ>। फर्स्ट अमेरिका <laughs> फर्स्ट अमेरिका <laughs> फर्स्ट अमेरिका यी बाहिरबाट आएर आफ्नोवासीले खाए फर्स्ट अमेरिका भन्ने पनि शक्ति छ नि जे हो त्यही कुरो भनेर जाने हजुर डोग्ला <laughs> <laughs> कुरा गर्नु होइन जे हो त्यही कुरो भनौँ पार लाग्छ तपाईँको अब त्यसो भए अहिले जुन प्रकारको बाह्र उद्देश्य शक्तिहरूले त यो व्यवस्था कस जसरी भए पनि टिकाउन खोज्छन् चाहन्छन् त्यस्तो गतिविधि पनि देखिन्छ स्वयं प्रधानमन्त्री शीर्षस्थ नेताहरूले पनि बोलिसकेका चा छन् यो व्यवस्था हामी जोगाउँछौँ भनेर अब जो वैकल्पिक शक्तिहरू विभिन्न कभरमा उनीहरूले खेलिरहेका छन् विभिन्न एजेन्डा कहाँ पुग्छन् होला उनीहरू अब त म भन अब लडाईँ देश राख्ने कि देश समाप्त गर्ने हो बाह्र बुँदैले देशमा देश समाप्त गर्ने समाप्त गर्न आएका हुन् र देश रक्षा गर्ने त्यति हो अब अहिले अहिलेको दुई दुई किताबमा जब विभक्त चार चारजन भइसकेका छन् एक किता, है, देश किता, एक किता देश समाप्त पार्ने गीत्ता बारम्ब हुँदै हजुर हजुर एक किता देश जोगाउने गीत्ता देश समाप्त पार्ने गीत्ताको विवाद छैन हरेक एक ठाउँ छन् प्रतिपक्ष पनि म त्यही साथमा छु भन्छ देश जोगाउने गीत्ता चाहिँ विभक्त छ मिलाइदिने कोही पनि छैन होइन तिनीहरूलाई तरलाई म आएँ नेतृत्व गर्नु भन्ने हो भने पात लाग्छ फेरि ला ला र अहिलेको मोड राजाको हेर्दा उहाँले त्यही कुरोमा उहाँ हिँड्नुहुन्छ जस्तो लाग्छ तर त्यो हिँड्दा पनि त्यो अघि तपाईँले भन्नु न इसाराबाट चालडालबाट बोलीबाट बुझ्नेको अर्थ होइन सिधा कुरा विचार यो राजाले तपाईँहरू सबैजना मिल्नु नेतृत्व गर्न म तयार छु भन्यो परसाई पनि हिँड्छ जस्तै त्यो भाषा सार्वजनिक रूपमा राजाले भन्नु परि होइन सार्वजनिक होइन होइन सार्वजनिक होइन हुँदैन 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 तँ हिजो बाह्र मध्ये सार्वजनिक भएको होइन र यहाँ जान्छ यहाँ जान्छ यहाँ जान्छ भनेर रोड म्याप त दिनु पऱ्यो नि त्यसरी इसाराबाट अब अब कुरो हुँदैन हुँदैन त्यसैले होइन तुलसीगिरी जस्तो कुरो भयो राम्रो प्रजातन्त्रवाला माथि हुँदैन भन्ने तुलसीगिरी र तपाईँको चाहिँ कमल थापाले ल्याएपछि अनि मान्छेले विश्वास गरौँ त्यो राजाले त कुटिल चाल चले है प्रधान प्रजातन्त्र राममा प्रजातन्त्र सिद्ध्याउने भयो भने फेरि जनताको कस्तो हुन्छ भने पाइसकेको सुविधा छ नि <laughs> भोलि यो भन्नु हामीहरूले तपाईँको युट्युबमा बोल्ने सुविधा पाएका छौँ हजुर हजुर <laughs> यो सुविधा भोलि बन्द भयो भने के भने तपाईँलाई पनि असर गर्छ <laughs> <laughs> हाम्रो पनि बोल्ने अधिकार समाप्त त प्रष्ट कुरा गर्नु पर्छ सिधा कुरा यो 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 भन्नुहोस् न प्लेन कुन हाइटमा हिँड्छ पनि भनिदिन्छ पेसेन्जरलाई हजुर हजुर यहाँबाट म यो टाइममा उठ्छु यो टाइममा यहाँ पुग्छु यो यो हाइटमा हिँड्छ है प्रष्ट भन्नाएर जाने त फेरि ढुक्क हुन्छ नि मान्छे त्यही टाइममा उसलाई अर्को लिन माने लिन आउने मान्छे आउँछ एयरपोर्टमा एक मिनट ढिलो हुनु ए एक मिनट ढिलो हुने है यो कारणले भन्छ नि मान्छेले राष्ट्रको सवालमा एउटा जिम्मेवारी नागरिकको हिसाबले प्रष्टका साथ अगाडि जानुपर्छ भन्ने त एउटा पाटो भयो त्यो कुरा भयो तर अब अहिलेको सन्दर्भमा दुर्गाप्रसाईको नाम लिनुभयो अरू शक्तिहरूको नाम लिनुभयो उनीहरू त एकदमै उत्साही ढुक्कका साथ अगाडि बढेको देखिन्छ फेरि केही न केही सिग्नल त पाएकै होला यस्ता कुरा मैले चौसठी सालदेखि मैले सुनेको होइन मानिसमा सडकमा जानु देशैभरि कार्यक्रम गर्नु मनको लड्डु त खानु होला सत्र हजार मारेर आएको शक्ति छ त्यो शक्तिलाई असङ्गठित एउटा मान्छेले कल्पना गर्न सकिन्छ त्यो उत्साह के काम म देख्दिनँ एकाउन्न पर्सेन्ट तपाईँको पक्षमा जनता समर्थन नभई परिवर्तन हुँदैन सत्र हजार मारेर आएको हौ अनि दु जो दस बिस पचास हजार मान्छे भे भेला गरे आएमा महिले प्रधानमन्त्री भइहाल्ने व्यवस्था उल्टी उल्टिहाल खोइ रोडम्याप के त्यही सहकारी र ब्याङ्कको ऋण अरू के व्यवस्था के राजा कस्तो बहु जनताका मौलिक अधिकार हुन्छ कि हुँदैनन् संविधान कुन यो संविधान कि अर्को संविधान कसरी ल्याउनु हुन्छ भन्नु पऱ्यो प्लेन उडाउने अनि कता जाने भनेर भन्ने प्लेन उडाउनुभन्दा अगाडि भन्नु पऱ्यो यो ठाउँमा जा जान्छु टेम्परेचर यति छ म यो समयमा उत्रिन्छु हावा यताबाट चलिआ छ यस्तो ठुलो राष्ट्रको होइन जम्मै लामो समय होइन राजनीतिमा अनुभव भएका व्यक्तिहरू अन्धाधुन्दै त देख अन्ठाउन्नु अनुसाल अन्धाधुन्दा रहन्छ त के रहेछ पेसेन्ट हामी प्लेन चढ्छौँ नि प्लेन चढ्दा हामी के ड्राइभरलाई पाइलटलाई भेट्दा हुने नि तर हामीहरूलाई के के अन्दाज हुन्छ यो प्लेनमा तेल छ यो प्लेन बिग्रेको छैन यहाँको वेदर ठिक छ जाने एयरपोर्टमा पनि वेदर ठिक छ बाटोमा खराब छैन भन्ने अन्डाजले टिकट काटेपछि यति बुझ्छौ नि अनि पाइलट चाहिँ उडेपछि हजुर हजुर ए कता जाने तेल कहाँ पाइन्छ कहाँ उत्रिने कतिमा हाइटमा हिँड्ने भन्न थाल्यो भने अनि तँ प्लेन गएन भन्ठाउनु हुन्छ पनि दुनियाँले बुझ्दा ए जम्मै कुरो मिलाएका होला राजाले तेल पनि होला पाइलोट पनि होला मिसिन पनि ठिक होला राज यो टाइममा उत्रिन्छ हजुर हजुर यो पनि राजनीति पनि विज्ञान हो विज्ञान प्रमाणित हुँदैन विज्ञानमा राजनीति भनेको सम्भावनाको सम्भावना त्यही भएर त त र अनि अनि कहिले ढुक्छ प्रयास गरौँ सत्ता पल्ट्यो भने त होइन गेमलिङ भइहाल्यो नि जुवा भइगयो नि अब यो जुवा खेलेर अब जुवा खेलेर काम लाग्दैन अजुवा खेलियो खेलियो अब प्रष्ट रोडम्याप त्यो जनतालाई कन्भिन्स गराएर पाइयो पाइँदैन अब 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 यो जमाना बिस एक्काइस शताब्दी हो यो अध्यारा कोठामा लाएर हुँदैन स्वर्गमा लगेर जनताले त्यसैले सिधा कुरा प्रष्ट विचार एजेन्डा यी यी पात्र यी त्यो पनि भन्नुपर्छ राजा जे होस् अगाडि सर्यो भने यो पार लाग्छ एक महिनामा पार लाग्छ एक महिनामा उहाँलाई लाग्ने कुरो किन यो वर्षौँदेखि त्यो त अब थाहा छैन नि त अब मेरा कुरा कति बिग्छन् बिक्दैनन् उहाँका सल्लाहकार होलान् पदावटा होला नि सचिवजी होला नातागोता होला राजा पनि नेता भएर हिँड्ने राजाले पार्टी खोल्ने राजा सडकमा आउने कहाँ हुन्छ रामायणमा पनि भएन महाभारत पनि भन्ने मान्छे होला नि त त्यहाँ मैले त्यस्तो मान्छे भेटिया छु नभेटिया होइन त्यसले त्यो विचार अब चल्दैन मेरो कुरा चाहिँ प्रश्न छ जे हो भनेर आउनुहोस् तपाईँ राजा प्रष्टका साथ अगाडि आयो भने तपाईँ पनि अगाडि आउने आउने साथ दिने त्यो त मैले भने नि दुर्गा प्रसाईका मेरा एजेन्डा पिज्ने उनी जो टोइलेबुलका मान्छे छन् तर मैले उठाए एजेन्डा भयो अहिले म समर्थन गर्छु भने हजुर तर भोलि भडाएर जान पनि सक्छ नि त उनको पनि विश्वसनीय त छैन उनको पनि रोडम्याप त छैन त्यही सहकारी र ब्याङ्कको ऋण हो संविधान गुण राजाको हैसियत के सङ्घीयता के हुने संविधान कसरी ल्याउने को हो त अधारा चाहिँ तपाईँको कोइरामा प्लेन हिँड्ने कोइरा काग भएन त्यो काटिन्छ हिजो लागेन नि त्यसैले राजनीति पनि विज्ञान हो यो विज्ञान प्रष्ट हुनुपर्छ हस् आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु धन्यवाद नमस्कार हिमाल अनलाइन टिभी